वामन प्रभु आराध्य देव श्री पशुपतिनाथ का चरण बिंद में कोटि कोटि नमन करते परम्बा जगदम्बा भगवती माता गौरी को चरण बिंद में कोटि नमन आमंत्रण गरिएका संपूर्ण देवी देवता इष्ट देवता वास्तु देवता पितृ देवता कुल देवता स्थानीय देवता सभी का चरण बिंद में कोटि कोटि नमन करते बाबा शुक्लेश्वर को चरणबिंद में कोटि नमन वरण भएर बस्नुभएका सबै गुरुबन्धुहरु कलाकार बन्धु आयोजक परिवार सबैका चरणबिंद में प्रणाम र यस दिव्य कथा को आज विश्राम दिवस को दिन में हजुर सबै पाल्नु भएको छ भगवान शंकर को कथा मेरो भोलेनाथ को कथा सुन्न पाल्नु हुने संपूर्ण भगवान भोले का भक्तहरु हजुरका हृदय में विराजित भगवानलाई कोटि कोटि नमन गर्दै भर्खर मात्र श्रीजी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण भगवानका पार्षद भक्तजन अनि राधिका दासीजी फेसबुक पेज युट्युब च्यानलको माध्यमले लाइभ प्रसारण हेरेर बस्नुभएका देश विदेशमा बस्नुहुने सबै भक्तजनका हृदयमा विराजित भगवानलाई नमन गर्दै व्यास मञ्चको तर्फबाट म भागवत मञ्जरी राधिका दासी हजुर सबैमा आज अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन राधे राधे हर हर महादेव हर हर महादेव दुवै हात माथि गरौँ त सबैले यता यता लाइनमा बस्नुहुनेले पनि गर्दा हुन्छ है बोल्दा हुन्छ फेरि छाता फालिदिनु होला
सबैले भन्नुस् हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। भगवान भोलेनाथको असीम अनुकम्पाले माता नेपाल जननीको काखमा चिवन ऋषिले ध्यान तपस्या गरेको यस तपस्थलीमा गण्डकी मैयाको तटमा आज हामी शुक्लेश्वर बाबाको काखमा बसेर भगवान शङ्करको कथा सुन्दैछौँ। आज सप्तम दिवस कथाको उद्घाटन सत्र सहित अष्टम दिवसमा हामी छौँ। कथालाई विश्राम दिने आजको यो श्रावणको सोमबार एकपटक एउटा श्लोकको अर्थ मात्र पनि यहाँ श्रवण गर्नुभयो भने पुण्य प्राप्त हुन्छ। भगवान शङ्करले आफ्नो चरण शरण प्रदान गर्नुहुन्छ। यस्तो पावन दिनमा आज जसले छ दिनसम्म कथा सुन्न पाउनु भएको छैन नि, सुन्नु है, छ दिन कथा सुन्न नपाउनेले आजको दिन पुरा कथा सुन्नु पुरै फल पाइन्छ है। भन्नुहोस् राधे राधे, राधे राधे। त्यही भएर ध्यान दिएर सुन्नुहोस् एकदम कथालाई, बडो आनन्द उठाउँछौँ। एकैछिन भगवान्को नाम कीर्तन गुणगान गर्छौँ, किनभने भगवान भोलेनाथ हामी जसको चरणमा बसेका छौँ, यो कलियुगमा भगवान्को नामलाई महामन्त्र भनिन्छ। सबैले गाउनुहोला, भगवान्को नाम गाउनलाई अल्छी मान्नु हुँदैन, लाज मान्नु पनि हुँदैन। जसलाई लाज लाग्छ आँखा बन्द गरेर गाउने कसैले सुन्दैन है, बुझ्नुभयो नि आनन्दले। हे मेरो भोलेनाथ, मलाई न त पूजा गर्न आउँछ, न त कुनै मन्त्र आउँछ, न कुनै विधि आउँछ, हे प्रभु, हे मेरो शङ्कर, मलाई तिम्रो नाम भन्न चाहिँ आउँछ है, त्यसमै खुसी भइदेऊ। म अबोध बालक हुँ, मलाई के आउँछ र, म मनुष्य, साधारण मनुष्य। त्यही भएर हे प्रभु, मबाट यसैबाट प्रभावित भइदेऊ भनेर प्रार्थना गर्दै भगवान्को नाम कीर्तन गुणगान गरौँ। भक्तवत्सल भगवानको जय। सबैले गाउनु है, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, हर महादेव,
महापुराण को, गंडकी मैया को, मुक्तिनाथ धाम को, चेवन धाम को, हर हर महादेव। सभी भन्नुस् त एकचोटि फेरि, भित्र बसेका शुक्लेश्वर बाबा को कान में पुग्नु पर्छ। फेरि भन्दिनुस् एकचोटि, आज पुत्रदय एकादशी अनि श्रावण को सोमवार, बडो सुंदर पावन पवित्र दिन जुड़ेको छ हामीलाई। ककस को व्रत छ आज? ल हात उठाउनु त हेरौ, ककस को व्रत छ? जय सबैको व्रत छ है। सबैले भन्नुस् जय शम्भु। भगवान भोलेनाथ को व्रत अनि त्यसमा पनि पुत्रदाय एकादशी। आज जसले व्रत राख्नु भएको छ नि, उनीहरुका संतान भोलि को दिन में सुख शांति र समृद्धि इतिनै चीज प्राप्त गर्छन्। पुत्रदाय एकादशी को व्रत संतान को लागि, छोरा र छोरी दुबई को लागि राखिन्छ। बुझ्नु भयो नि? जसको संतान छैन आज को एकादशी को व्रत बस्यो भने संतान पनि हुन्छ रे, त्यस्तो एकादशी को महिमा छ। एकादशी को व्रत कसरी लिने रे सुन्नु है, सकिन्छ भने निर्जला लिनु रे। निर्जला भनेको पानी नखाइकन, सकिन्छ भने है सुन्नु है ध्यान दिएर, सकिन्छ भने निर्जला लिनु, सकिँदैन भने पानी पिएर लिनु, त्यो पनि सकिदैन भने कन्दमूल खाएर लिनु,
त्यो पनि सकिदैन भने एक छाक अन्न खाएर लिनु, त्यो पनि सकिदैन भने दुई छाकै खान। सबैले भन्नुहोस् राधे राधे। तर व्रत लिनु, व्रतको अर्थ के हो सुन्नु है, व्रतको अर्थ यो होइन कि दिनभरि भोको बसेर बेलुका बिहोस हुने, त्यो होइन। व्रतको अर्थ यो पनि होइन कि दिनभरि भोको बसेको छ बेलुका भएपछि गाली गरेर छोराछोरीलाई हैरान, भोक लागेको हुन्छ पेटमा अनि जो देखो त्यसलाई गाली गरे, त्यो पनि होइन। सुन्नुहोस् है, व्रतको अर्थ त्यो दिन कमसे कम एक दिन चाहिँ म भगवान्को लागि समय छुट्याएको हुँ। आज चाहिँ म भित्रका 10 विकारहरूलाई छोड्छु, के काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड अहंकार यी द्वेष भावना यी सबै चिजलाई छोडेर एउटा भगवानमा मन लगाउनुलाई एकादशी भन्छ। हेर्नुहोस्, 10 विकार छोड्ने, एउटा परमात्मामा ध्यान लगाउने, आजको दिन चाहिँ कमसेकम भगवानको लागि छोड दिने। हेर्नुहोस् त, हामी छोराछोरीको लागि समय दिन्छौँ, आफन्तका लागि समय दिन्छौँ, फलानुको लागि, उसको लागि, त्यसको लागि, तर भगवानको लागि खै त समय? ल भन्नु त, ल मलाई भन्नुहोस् त, कलियुगमा एउटा मनुष्यको आयु 100 वर्ष भनेको छ। अब 100 वर्ष बाँच्न सबै छोडिसके, अब 90 80 झरिसक्यो, 80 वर्षको आयु छ, 40 वर्ष त सुतेर बित्नुहुन्छ, रातभरि सुत्नुहुन्छ, सुत्नुहुन्न, सुतेर बित्यो 40 वर्ष, बाँकी रह्यो 40 वर्ष, त्यो 40 वर्षमा 10 वर्ष बालपनमा बित्छ गइसक्यो, 10 वर्ष वृद्धावस्थामा यता र यता दुःख भन्दै बित्छ। अब त्यो 20 वर्षमा कमाउनु पनि छ, छोराछोरी जन्माउनु पनि छ, सारा संसार तीर्थ व्रत दान धर्म गर्नु पनि छ, भगवान्को लागि समय छैन। त्यही भएर जति बेला छ नि भगवान्को नाम लिइहाल्नुहोस्, सबैले भन्नुहोस् हर हर महादेव। यस्तो बेला मौका फेरि आउँदैन, यो बडो भाग्यले पाएको छ है हामीले, बडा भाग्यले मात्र सत्सङ मिल्दछ। जीवनमा कहीँ पनि बसेर सत्सङको ठाउँमा बस्न पाउनु भने सम्झिनु, मेरो पूर्वजन्मको पूर्वार्ध उदय भएछ, भगवान्ले मलाई शिरमा हात राखेर कृपा बर्साउनु भएछ, त्यही भएर हामीलाई सत्सङ सुन्ने अवसर प्राप्त भयो। यो भावना राख्नु होला सबैले। 7 दिनमा म एउटा कुरा सिकाएर जान्छु भनेको छु, त्यो भनेको भगवान्को नाम, यो जिब्रोमा रटाइदिनुहोस् सबैले है। अब कसैलाई भेट्नुभयो भने राधे राधे भन्ने, के भन्ने म विचार गर्छु नि, भोलि पर्सि आउँदा के भन्नु हुँदो रहेछ विचार गरिहाल्छु। भेट भयो कि राधे राधे भनिदिनुहोस्, एकचोटि भगवान्को नाम आयो हो कि होइन? कमसे कम एकचोटि त हाम्रो जिब्रोले भगवान्को नाम लियो, हामीले गन्नु पर्दैन कि, माला लिएर यसरी माला लिएर राधे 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 भनिराख्नै पर्दैन। मुखले जब रटिन्छ जिब्रोले, जति बेला पनि भगवान्को नाम आफै आउँछ। भेट्यो भयो राधे राधे, जाने बेला भयो राधे राधे, ठक्कर लगाइया राधे, होइन जसो भन्यो नि राधे भन्दै भइगयो, के हुन्छ त्यसबाट भगवान्को नाम आउँछ। अब राधे नै भन्नुपर्छ भन्ने पनि छैन, कसैलाई शिव भन्दा मन पर्ला, शिव भन्दा पनि मन पर्ला नि त, जय शम्भो भनिदिनु भन्यो त भइगयो नि होइन, एकचोटि त भगवान्को नाम आयो। अब कसैलाई नारायण भन्दा राम्रो लाग्ला, नारायण भन्दा पनि भइहाल्छ, जे भन्दा प्रिय लाग्छ त्यो भनिदिनुहोस्, तर भगवान्को नाम चाहिँ भन्नु होला है सबैले। भन्नुहोस् हर हर महादेव, आनन्द कन्द भगवानको। आउनुहोस्, आज समय थोरै कम छ, हामी कथामा प्रवेश गर्छौँ। हिजो हामीले बडो सुन्दर कथा सुन्यौँ, 28 श्लोकको वर्णन, 28 नरकको वर्णन हामीले श्रवण गऱ्यौँ, अनि दुई प्रकारका व्यक्तिले नरक जानु पर्दैन, एउटा जसले भगवान्को नाम उच्चारण गरिरहन्छ, यही भएर भनेको मैले, जसले भगवान्को नाम लिइरहन्छ मुखबाट त्यो व्यक्ति, र अर्को जसले जीवनमा गरेका गल्तीको प्रायश्चित गरेर दान गर्छ त्यो व्यक्ति। यसकारण 28 नरकको वर्णन पश्चात हामी दानको महिमा सुन्छौँ। आज यो चेवन धाममा हजुरले दिएको 1 रुपियाँ दानदेखि लिएर लाखौँ दानसम्मले आज यो धामलाई धाम बनाउन सफल भएको छौँ। यहाँ जसले दान दिनुभएको छ उहाँहरूको उनै शङ्करको चरणमा बास हुन्छ पछिको दिनमा, किनभने एउटा एउटा इँटामा हजुरहरूका परिश्रम, हजुरहरूका दान, हजुरको माया, प्रेम, सद्भाव, हौसला, आशीर्वाद,
सबै थोक त्यसमा भरिएकोस् र यहाँ दानको महिमामा जलदानको महत्त्व धेरै छ। आज यहाँ व्यक्ति त हुनुहुन्छ सातै दिनसम्म, उहाँको नाम मैले भर्खर बाबुले विचार के थियो नाम जलदान गर्ने राजेन्द्र ढुङ्गानाजी, उहाँलाई एकपटक जोरदार ताले सम्मान गरिदिनु। उहाँ धेरै बुद्धिमान हुनुहुँदो रहेछ, विचार गर्नुहोला। भगवान् भोले बाबाको मन्दिरमा जसले जलदान गर्छ नि, भोले बाबा यो शिव पुराणमा लेखेको छ, उसको त सिधै कैलाशको वास हुन्छ अरे अन्तिममा। ल हेर्नु त, अब आज सात दिन भयो, आठ दिन भयो उहाँले लगातार जलदान गर्नुभएको छ। यस्तो महिमा छ जलदानको, प्रत्येकको महिमा छ। सुन्नुहोस् है, कसले के दान गर्नुभयो आफै विचार गर्नु। पहिलो जलदान, कसैले जलदान यसरी गर्नुभयो यो आफ्नो ठाउँमा छ। कहीँ कहीँ कुवा खनेर, कहीँ कहीँ इनार बनाएर, अझ त्यसमा पनि हजुर त तनहुँ जिल्ला बस्नुहुन्छ जहाँ भानुभक्त आचार्यको जन्म भएको, होइन? उनले के सिके त, घाँसीले घाँस काटेर लगेर त्यसबाट आएको केही रकमबाट उनले चाहिँ कुवा बनाउन सिके। ल हेर्नु, त्यस्तो भूमिमा बस्नु भएको छ हजुरहरू। एउटा घाँसी, घाँसीले चाहिँ घाँस काटेर उसले कुवा बनाउने जुन सङ्कल्प राखेको भानुभक्त आचार्यले देख्नुभयो। उहाँले देख्दा उसबाट पनि प्रेरणा पाउनु भएछ कि, ज्ञान भन्ने कुरा नि सानोबाट ठुलोबाट होइन, जसबाट पनि लिन सकिन्छ। आज त्यस्ता महान व्यक्ति बस्नुभएको ठाउँ यो, र यो जलदानको महत्त्व बडो छ। जलदान जीवनमा कहीँ न कहीँ कुनै न कुनै बेला गर्नुहोला, हजुरहरू सबैलाई निवेदन छ जलदान। दोस्रो वृक्षारोपण, हेर्नुहोस् त भोले बाबाले कति राम्रो राम्रो कुरा सिकाउनुहुन्छ है। शिव महापुराणमा कति राम्रो राम्रो कुरा लेखा छ। मैले पहिलो दिनदेखि भनेको छु जीवनमा पाँचवटा वृक्ष लगाउनु, सकिँदैन भने जन्मदिनको दिन एउटा वृक्ष रोप्नु, त्यसलाई ठुलो बनाउनु। अहिलेसम्म कतिजनाले रोप्नु भयो ल त, हात उठाउनु त, कमसेकम केही व्यक्ति त हुनुहुँदो रहेछ। ल हेर्नु है, अब सबैले सङ्कल्प लिनु होला, जीवनमा एउटा वृक्ष चाहिँ रोप्छु अनि त्यसलाई ठुलो बनाउँछु। हेर्नुहोस्, यो होइन कि आज रोपिहालेँ भोलिदेखि पानी पनि हाल्न जान्न, त्यो होइन। जीवनमा एउटा वृक्ष रोप्नुहोस्, वृक्षारोपणको बडो महत्त्व छ। त्यो पनि एउटा दान हो। कस्तो दान? शीतलता दान, अक्सिजन दान, होइन दान हो नि। त्यो वृक्षले जति जति पुण्य दिन्छ हजुरलाई त्यति त्यति पुण्य प्राप्त हुन्छ। भन्नुहोस् जय शम्भो। बेला बेला यो जय शम्भो बन्न लाउनुपर्छ कि, नत्र निद्रा लाग्छ है। आज व्रतको दिन छ। अब अगाडि अर्को दान छ, वेद पुस्तकको दान। हजुरले सुन्नु भएको छ कि छैन? वेद पुस्तक पुराण शास्त्र यानि अनेक अनेक ग्रन्थको दान गर्नु। कसलाई दान गर्नु? जसले पढ्दछ उसलाई दान गर्नु। नपढ्ने व्यक्तिले लगेर घरमा सजाउने मात्र होइन नि पुस्तक भन्ने कुरा। त्यही भएर म भन्छु नि, पुराणलाई पूजा मात्र नगर्नु, पुराणलाई पढ्नु पनि, सबैले पढ्नु। के छ त्योभित्र? पढ्ने, बुझ्ने अनि आफ्ना आउने पिँढीलाई सिकाउने, यसो गर्नुपर्ने रहेछ है भनेर। तब वेद पुस्तकको दानको महिमा पनि त्यस्तै छ। त्यस्तै तुलादान, द्रव्यदान, कन्यादान, भूमिदान, तिलदान, अनेक दान छन्। हेर्नुहोस्, अनेक प्रकारका दान छन्। हुँदा हुँदा मर्नुभन्दा एकछिन अगाडि दस दान हुन्छ, हो कि होइन? दस दान बैतर्नी सुन्नु भएको छ? सुन्नु भएको छ नि? दस चिजको दान गर्नु भने छ त्यहाँ, दस दानमा दसवटा चिज पर्छन्। दस चिज दान गरेर बैतर्नी नदी पार गराएको भन्ने चलन छ। त यहाँ ती दानहरूको बडो महत्त्व छ। अझ विशेष त दान, कन्यादानको पनि बडो महत्त्व छ। अहिलेसम्म कसले कन्यादान गर्नुभयो? ल त हेरौँ, ल हेर्नु त, घरमा छोरी हुनेले त दान गर्न पाए, नत्र भने पाइन्छ? ल भन्नुहोस्, छोरी जन्माउनु त बडो भाग्यले पाइन्छ नि, भाग्यमानीको घरमा छोरी हुन्छ। ल हेर्नु, कन्यादान गर्न पाउनु त बडो भाग्यले मात्र पाइन्छ अरे। ल हेर्नु त, घरमा छोरी छ भने मात्र कन्यादान गर्न पाइयो कि होइन? घरमा लक्ष्मीको आगमन हो त्यो। जब लक्ष्मी खुसी हुनुहुन्छ तब घरमा लक्ष्मीको आगमन हुन्छ। शास्त्रमा भनेको छ,
यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवतारे। जुन घरमा नारीलाई सम्मान हुन्छ, जुन घरमा नारीको इज्जत हुन्छ, त्यो घरमा भगवान् रमण गर्न खेल्न आउनुहुन्छ अरे। ल हेर्नु त, त्यही भएर अब आमाहरू बडो दङ्ग पर्नु भएको छ, बाबाहरू ठस्स पर्नु होला पछाडि। भन्नुहोस् जय शम्भु। बाबाहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ नि, फेरि बाबा नभए त संसार आधा भयो नि फेरि, होइन? आदि छाया आमा धरती, बाबा त आकाश, शिरमा बसेर एउटा छत्र छाया सन्तानलाई दिने बाबा हो। आजकल धेरै बाबाहरूले पनि दुःख पाउनु भएको छ, बडो दुःख लाग्छ। माया घरमा देख्छु कि म, यो फेसबुक सामाजिक सञ्जालले बडो नराम्रो नराम्रो काम पनि गर्दै लग्या छ नि, त्यसलाई पनि विचार गर्नुपर्छ। धेरै आमाहरूले के गर्नुहुन्छ, बिचरा भर्खर बिहे भएको छ, पति विदेश जानुभयो कमाउनलाई, छोराछोरीको लागि, श्रीमतीको लागि, कमाएर आफ्नो स्वास्थ्य खराब पारेर आइपुग्दा श्रीमती पनि छैन, छोराछोरी पनि छैन, धन पनि छैन, सम्पत्ति पनि छैन, कता हो कता। त्यसो चाहिँ गर्न भएन है, यो चाहिँ गलत हो। एउटा कमसेकम यति पनि बुझ्नु पर्यो कि यो दुःख कष्ट हाम्रै लागि गर्नु भएको छ भन्ने कुरा पनि बुझ्नुपर्छ है। सबै कुरा समान रूपले चल्यो भने मात्र संसार राम्रो देखिन्छ, होइन? त्यही भएर सबैलाई अनुरोध छ त, यहाँ अनेक प्रकारका दानमा कन्यादानको बडो भूमिका राम्रो छ। अगाडि उमा कालिका अवतारको वर्णन छ, जहाँ मधुकैटपको अन्त्य गरेको प्रसङ्ग यहाँ आउँछ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको कथा जति सुने पनि जीवनमा भगवानको नाम चाहिँ उतार्नु होला है सबैले। सबैले भन्नुहोस् राधे राधे हरि। हरि भनना, हरि भनना, छैनन् हरि बनमा भित्री मनमा। हरि भनना, हरि भनना, छैनन् हरि बनमा भित्री मनमा। हरि भनना, हरि भनना, छैनन् हरि बनमा भित्री मनमा। भित्र भएको आँखा, जसले संसार बुझ्नुपर्ने चिन्नुपर्ने, त्यसलाई चाहिँ मायाको जालले झेकेको छ है। जान जान भन्दा पनि लान्छ कालै
जय जय सबैले भन्नुस हर हर महादेव हर हर महादेव आदरणीय श्रद्धालु भक्तजनहरु हामी बीचमा कर्मशः शिव महिमा कथा पनि राख्ने छौं त्यसैगरी मीठा मीठा भजनहरु पनि राख्ने छौं आज नाच्ने ठाउँ अलि साँगुरो भयो अलि अलि जहाँ हुनुहुन्छ त्यहीँ उठेर पनि नाच्न सकिन्छ है अगाडि नै नाच्नुपर्छ भन्ने छैन आज अलि साँगुरो भएको भएर सम्पूर्ण श्रद्धालु भक्तजनहरु मेरो हातमा एउटा थैली परेको छ हेर्नुहोस् है कसको हो यो थैली छ थैलीभित्र चाहिँ मैले हेरेको छैन है एउटा थैली छ यो कसले छोड्नु भो सम्पर्क गर्नु होला है मञ्चमा आएर सम्पर्क गर्नु होला कसको हो यति बेला भने म केही दानवीर दाताजीहरूको नाम अलिहरूमा राख्न गइरहेको छु तपाईँहरूकै दानको कारणले आज हामी यो दिव्य धाम बनाउन सफल भएका छौँ प्रत्येक वर्ष यसरी कार्यक्रम गर्न सफल रहेका छौँ यहाँ सबैलाई धन्यवाद व्यक्त गर्दै मेरो हातमा केही दानवीर दाताजीहरूको नाम अलि रहेको छ म कर्मशः राख्दै जानेछु आज अलि भिडभाड भएको कारणले हाम्रो स्वयंसेवक साथीहरू यो बिचको लाइन चाहिँ बाटो बनाइदिनु होला है हेरे बिचको चाहिँ हाम्रो दानवीर दाताजीहरू टिका प्रसाद ग्रहणको लागि बिचमा हेरे बिचमा आउने बाटो यताबाट छिर्ने बाटो र यताबाट आउने बाटो यति बिचको बनाइदिनु होला आज धेरै भक्तजनजीहरूले आज विशेष दिन भएको कारणले पनि हामीसँग धेरैजनाले दान गर्नुभएको छ यति बेला मैले देखिरहेको छु हाम्रो मूल आयोजक समितिका संयोजक त्यस्तै गरी शुक्लागण्डकी नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष आदरणीय सुमन बहादुर राणा मगरको आगमन भएको छ सबैजनाले जोरदार तालले सम्मान गरिदिनु होला हार्दिक स्वागत छ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो वडा अध्यक्षज्यू हिजो आफैले व्यक्तिगत दान पनि गर्नुभएको छ आज संस्थागत दान पनि आछ जस्तो मलाई लागिरहेको छ झोला बोकेर आउनुभएको छ आज वडाको दान पनि पक्कै आउँछ हाम्रो पारितिरको बुवा हुनुहुन्छ नि एकजना चटक्क ढाका टप्पी लाएर कड्केर नाच्ने ऊ उहाँलाई हात ठडाउनुहोस् ल अगाडि आउनु त बुवालाई अगाडि आउनुहोस् तपाईँको नाच हेर्न पऱ्यो उहाँ बुवा र अहिलेसम्म उत्कृष्ट नाच देखेको मैले उहाँ बुवाको र हाम्रो धाममै बस्ने एकजना आमा हुनुहुन्छ चस्मा लाएर नाच्ने हेरेँ अगाडि आमा आउनु अगाडि आउनु अगाडि आउनु त आमालाई त हाम्रो हो ल हेर्नु त ल आमा आहा यति राम्रो नाच्नुहुन्छ ल हाम्रो टोपी लाउने बाको जानुभयो ल त आहा ऊ आउनुभयो ल एकपटक उहाँहरूको नाच पनि हेरौँ अझै योभन्दा उत्कृष्ट नाच पनि आउँछ अरूको पनि हेर्छौँ है हामी ल एकपटक ल त एउटा भजन ल त यति मिठो नाच त कहिले देखाएको थिइनँ मैले ल एकचोटि नाच्नको लागि ल त सबैजना हौसला स्वरूप ल त आहा ल हरि बेलपत्रको घरी शिवजीलाई फुलबारी बेलपत्रको घरी शिवजीलाई फुलबारी Thank you.
अति प्यारो ठान्छौ भक्तलाई बचाउन विष भाङ खान्छौ शिवजीको फुलबारी समाउने बाटो मैले चिनिन Baby.
सम्झना को कोसेलीले मन खुशी पार्ने हे शिव आउन लिन भक्तलाई आफ्नै सम्झी भव सागर तार्ने निकै रमाइलो भइरहेको छ हाम्रो यो कार्यक्रमको आठौँ दिन आज समापनको दिन पनि हो आज विशेष त श्रावण महिनाको तिथि अनुसारको अन्तिम सोमबार त्यस्तै गरी एकादशी धेरै रूपले आज धार्मिक दिन निकै रमाइलो भइरहेको छ धेरैभन्दा धेरै भक्तजनजीहरूको आगमन रहिरहेको छ आज यो हलमा नअटे पनि बाहिर बाहिर बस्न बाध्यता भएको छ यहाँहरू सबैलाई बाहिरै रहनुहुने केही असहज भएको छ हामीले महसुस गरेका छौँ यहाँहरू सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ तपाईँहरूको उपस्थिति नै हाम्रो लागि ठुलो उपलब्धि हो हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ यहाँ पूर्ण दानवीर दादाजीहरूको नाममा ल त सबैजनाले एकजनाले नछोडिकन ल त आमाहरूले त फ्याट्टे ताली बजाइहाल्नु हुँदो रहेछ पछाडि रहनुभयो बुवाहरूले नबजाउने किन रिसाउनु भएको छ क्या मसित यो धेरै बोलेका बोले गऱ्यो भनेर रिस पनि उठाउला बिचरा कथा पनि सुन्ने भजन सुन्ने नाचम्ला गाम्ला भनेर आउनु भएको थियो है अब के गर्नु बिचबिचमा बोल्नै पर्ने यति बेला भने एउटा भजनमा हामी नाच्छौँ फेरि एउटा मिठो भजनको लागि म कलाकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु सम्पूर्ण आफ्नो ठाउँबाट नाच्नु होला अगाडि पनि अट्ली जति अगाडि नाच्नु होला नअट्ली पछाडि आफ्नै ठाउँमा उभिएर नाच्दा पनि हुन्छ हामीले यहाँबाट मूल्याङ्कन गरिरहेछौँ है सम्मान गर्नेछौँ हामीले राम्रो नाच्नेलाई मैले एकजनालाई अघि राम्रो नाचेको देखाएको छु फेरि नाच्नु भयो भने पक्कै अब चाहिँ सम्मान हुन्छ है हरे हरे हाय मेरो शिवजी अरे डम डम डमरुले मोह बढायो
Let's go.
नौन जटा धारी हरे शिवजी भोले भोले भन्दा भन्दै भयो जीवन भरी शिवजी सबैजना नाच्ने एकदम राम्रो छ है सबै नाच्ने भक्तजनको लागि ल त एकपटक ल त सबैजनाले नाच्नु हुने सबैको लागि है ल ननाचेर गमक्क परेर बस्नेको लागि पनि एकपटक ल त अब अर्कोचोटि नाच्ने है अहिले ननाचे पनि अर्कोचोटि चाहिँ सबै नाच्ने कति राम्रो देखिँदो रहेछ अब भने हामी एकैछिन हाम्रो सहदेव गुरु आमाको मुखारविन्दबाट कथामा हामी प्रवेश गर्छौँ कृपया शान्त रहिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु एकछिन पछाडि पुनः कर्मश श्रद्धालु भक्तजनजीहरू दानवीर दादाजीहरूको नाम अलि म उच्चारण गर्नेछु यति बेला भने हामी एउटा कथा श्रवण गर्छौँ श्रद्धेय गुरुआमाप्रति मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु थ्याङ्क यू भक्तवत्सल भगवानको जय श्री शिव महापुराणको जय जय आजको आनन्दको जय जय हो कति बेला प्रवचन आउला भनेर आमा पछाडि बस्नु भएको थियो है जति बेला पनि घडी हेरेको हेरेँ माताजी बोल्नु भएन भन्दै सबैलाई चिन्ता लागेको थियो अब आउनुहोस् कथामा प्रवेश गरौँ आज सप्तम दिवसीय कथामा छौँ भगवान भोलिनाथको कथा सप्तम दिवसीय कथा यो कथालाई हजुरहरूले प्रत्यक्ष रूपमा हेरेर बसिराख्नु भएको छ आज जो जो यहाँ बस्नु भएको छ नि सबैले आफ्नो आफ्नो मोबाइलमा भरे घरमा गएर श्रीजी टेलिभिजन भनेर खोज्नुभयो भने पनि आउँछ अनि राधिका दासीजी फेसबुक पेज हेर्नुभयो भने पनि आउँछ यहाँ बसेको कथा प्रत्यक्ष रूपमा हजुरले सुन्न पाउनुहुनेछ त आउनुहोस् अब हामी कथामा अगाडि बढौँ भक्तवत्सल भगवानको सबैजना शान्त भएर श्रवण गरौँ हामी उमा संहिताको खण्डमा छौँ माता जगत जननी परम्बा भगवतीको कथामा हामी प्रवेश गरेका छौँ अनेक दानहरू पश्चात अब हामी उमा महिमा माता जगत जननीको महिमा स्त्रीको महिमा के छ हेर्नुहोस् अब शास्त्रमा कति राम्रो कुरा बताउनुहुन्छ श्री शिव महापुराणमा बताइएको छ आमाको महिमा के छ भन्दा भगवान् शङ्कर पनि भन्नुहुन्छ या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता आमाको रूप के रहेछ शक्तिको रूप रहेछ सुन्नुहोस् है आमाहरू धेरै हुनुहुन्छ मैले अस्ति पहिलो दिनमै भनेको छु बाबाहरू भन्नुहुन्छ धर्म कर्म तिमी नै गर्दै गर न म मेरो काम गर्दै गरौँला भन्नुहुन्छ बाबाले गरेको धर्मको आधा त आमालाई जान्छ आमाले गरेको त बाबालाई जाँदैन छोराछोरीले जान्छ ल हेर्नु अब त्यही भएर बाबाहरूले आमाहरूलाई मात्र पठाउने होइन नि आफू पनि गर्ने यहाँ उमा यानि कि मातालाई भगवान् शङ्करले शक्तिको रूप मान्नुहुन्छ भगवान् शङ्करले जति पनि कार्य गर्नुहुन्छ अरे शक्ति बिना गर्न सक्नुहुन्न अरे हामीभित्र पनि शक्ति चाहिन्छ हो कि होइन खाना खान पनि शक्ति चाहियो हिँड्न पनि चाहियो बोल्न पनि चाहियो
हर कामलाई शक्ति चाहियो त्यो शक्तिको रूपको रहेछ उमा माता गौरी भगवती त उनैको शक्तिले आज यो कार्य भएको रहेछ या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता यो बुद्धि पनि को रहेछ माता नै हुनुहुँदो रहेछ हेर्नुहोस् या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता आमाले गर्ने माया पनि के रहेछ देवीकै रूप रहेछ छाया रूपेण संस्थिता हामीसँग हिँड्ने छाया पनि देवीकै रूप रहेछ हेर्नुहोस् त्यही भएर माता परम्बा भगवती बिना केही पनि सम्भव छैन रे एकपटक महिषासुर नाम गरेको दैत्यले बडो दुःख दिएछ अनि त्यसले वरदान पाएको रहेछ कस्तो वरदान भने म स्त्रीको हातबाट मात्रै मर्न पाऊँ किनभने स्त्रीहरू त कमजोर हुन्छन् म त शक्तिशाली छु म त सकिहाल्छु नि भन्ने भावना थियो उसलाई अब ब्रह्माजीले पनि तथास्तु भन्नुभयो समय बित्दै गयो बडो क्रूर थियो महिषासुर जब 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 कष्ट हुन्छ नि देवताहरूलाई पनि भगवान्लाई पनि तब तब शक्ति पुकार्नुहुन्छ हजुरलाई ज्ञानको आवश्यकता पऱ्यो भने कसलाई पुकार्नुहुन्छ सरस्वतीलाई धनको आवश्यक पऱ्यो भने कसलाई पुकार्नुहुन्छ लक्ष्मीलाई अनि जब जब शक्तिको आवश्यक पर्दो रहेछ कसलाई पुकार्नुहुन्छ जगतजननी मैया गौरीलाई तब उनी गौरीलाई सबैले पुकार्न लागे भन्न लागे महिषासुरले बडो कष्ट दियो दुःख दियो हे माता हजुर आएर यसको अन्त्य गर्नु पर्यो भनेपछि जगतजननी परम्बा भगवती मैया आएर नौ दिनसम्म नवरात्रि दसैँ हामी किन मनाउँछौँ दशमीको दिन गौरी परम्बा भगवतीले महिषासुरको अन्त्य गरेको दिन भएर उत्सव मनाउँछौँ एक अर्को भगवान रामले रावणसँग नौ दिनसम्म युद्ध गरेर दशमीको दिन अन्त्य गरेको कारण दसैँ मनाउँछौँ हामीले दसैँ मनाएको कारण छ नि त्यसै दसैँ मनाएको होइन परम्बा भगवतीले कृपा बर्साएर त्यो दिन महिषासुरको अन्त्य गरेको कारण हामीले दसैँ मनाएका छौँ तब यसरी महिषासुरको अन्त्य गरिदिनुहुन्छ बोल्नुहोस् परम्बा भगवती मैयाको र अघि प्रसङ्गमा रक्तबीजको पनि अन्त्य गर्नुहुन्छ त्यही भएर परम्बा भगवतीले कहिल्यै पनि नि विचार गर्नुहोला भगवतीले हामी भन्छौँ माताले भोग खानुहुन्छ तर माताले खानुहुन्न याद गर्नुहोला है ध्यान दिनुपर्ने कुरा छ आमाले कहिले पनि छोराछोरीको भोग मलाई चाहियो भन्नु आमाको लागि त सबै छोराछोरी हो कि होइन अनि मान्छेले के गर्छन् भोगै त्यसै खुवाउनु पर्ने भए त चट्ट भोग दिएर त्यहीँ छोडेर आउनुपर्ने त किन प्रसाद भनेर घरमा ल्याएर खाएको फेरि खान कसलाई परेको रहेछ मान्छेलाई खान पर्या हो हेर्नु आमालाई खाना दिएको भए त त्यहीँ छोडिदिएर आउनु त्यसो भए किन लिएर आउनु त छोडिदिनु नि हो त हिँड छोड्ने होइन आमाले खाना माग्यो भए तर आमाले माग्नुहुन्न आमा के भन्नुहुन्छ मेरो सन्तान मलाई चाहिँदिन के भन्छन् दुई थोपा यसो चढाइदिए त्यसपछि प्रसाद भनेर लिएर आए दुई थोपै चढाउनलाई त जति पनि सम्भव छ डक्टरले सिरिन्ज तानेर आफ्नै सिरिन्ज निकालेर चाहिँ रगत निकालेर लगेर चढाइ भइगयो नि चढाउनै छ भने त होइन के भन्छन् भने मेरो फलानुको काम पूर्ण होस् म एउटा बोको बोली बलि चढाउँछु आमाले एउटा छोराको कामना पूर्ण गर्न अर्को छोराको चाहिँ हत्या चाहनुहुन्न के कहिले पनि दिनै छ भने बरु परेवा लगेर चढाइदिनुहोस् उडाइदिनुहोस् शान्ति उडाइदिनुहोस् त्यहीँ लगेर छोडिदिनुहोस् वहीँ तर हजुरले हत्या गर्ने काम नगरिदिनु होला भोग दिनु छ भने भोग नरिवलको पनि भोग हुन्छ नरिवल तोडेर जल चढाउनु पनि भोग हो हेर्नु भोग धेरै प्रकारका हुन्छन् भोग दिनलाई अरू पनि भोग दिन सकिन्छ हत्यै गर्नुपर्छ भन्ने पनि छैन है हजुरहरूलाई यहाँ आमाले रगतपान कति बेला गर्नुभयो भन्ने कुरा छ त्यो रगतपान कति बेला गर्नुभएछ सुन्नुहोस् जब रक्तबीज नाम गरेको दैत्य आयो त्यसको चाहिँ एक थोपा रगत भुइँमा झऱ्यो कि एक हजारजना रक्तबीज पैदा भयो जति मारे पनि मर्न त्यो मार्न सम्भव भएन अनि माताले के गर्नुभएछ भने शिर छेदन गरेर त्यसको रगतलाई पान गरिदिनु भएछ ताकि अरू दुष्ट दैत्य यहाँ जन्म नलिउन् भनेर यस कारण माताले
त्यो रक्षा गर्नलाई रक्तबीजलाई अन्त्य गर्न रक्तपान गर्नुभएको थियो। बोल्नुहोस् परम्बा भगवती मैया की जय। र जो कोहीले पनि आफ्नो जीवनकालमा एउटा देवीको मन्दिर बनाउँछ उसको माता श्री गौरीकै चरणमा बास हुन्छन्। नव मणिदीपवासी भगवान रामको धामलाई के धाम भन्छ थाहा छ? के भन्छ? साकेत धाम भन्छ। के भन्छ? कृष्णको धामलाई के भन्छन्? गोलोक धाम भन्छन्। के भन्छन्? भगवान शङ्करको धामलाई कैलाश धाम, भगवान नारायणको धामलाई वैकुण्ठ धाम, अनि माता परम्बा भगवतीको धामलाई मणिदीप धाम भन्छ। के भन्छ? ओ त्यही परम्बा भगवती जगत जननी माता जसको मन्दिरमा कसैले एउटा मात्र इँटाको लागि पनि सहयोग गरेको छ भने पनि उसको मणिदीप बास हुन्छ भनेको छ। आउनुहोस् उनै परम्बा भगवती शक्तिलाई हामी पनि पुकारौँ र पुकार्दै हामी कथामा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको माता गौरीको नाममा भगवान् शङ्कर प्रसन्न हुनुहुन्छ है, याद गर्नुहोला। जसले गौरीको नाम लिन्छ भगवान् शङ्कर प्रसन्न, जसले लक्ष्मीको नाम लिन्छ भगवान् नारायण प्रसन्न, जसले राधाको नाम लिन्छ भगवान् कृष्ण प्रसन्न, हो कि होइन? यसकारण यो माताको हामी परम्बा भगवती जगत जननीको पुकार गर्छौँ। जगत जननी मैया की जय। भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा, भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा, भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा। तिमी सुजाती रुन्छ मराती तिमी बिन हाम्रो उड्त समाति, भजमन दुर्गा भजमन
भक्तवत्सल भगवान को आनंद कंद भगवान को आनुष्ठ कथा में अगाड़ी बढ़ो। श्री शिव महापुराण भगवान शंकर को कथा को कैलाश संगीता को कथा लाई अब हम अगाड़ी बढ़ा चाहौ। भगवान भोलेनाथ को कथा जति सुन्यौ त्यति सुनौ मन लाग्छ। बड़ो सुंदर दिव्य कथा में छौ। आज सांगे को दिन एकादशी को दिन भगवान भोलेनाथ को श्रावण को सोमवार को मास पावन पवित्र दिन में हमी सब धीरे भक्त आने भाष सब भक्तजन कति कथा लाइव प्रसारण हेरा भी आया छो हे आया छो यहाँ आएर देखियर भन्न बड़ो आनंद उठाई रख्छ। आज को कथा में आनोस् कैलाश संगीता को कथा में हमी प्रवेश करूँ। सबले एकपल भन हर हर महादेव हर हर महादेव। भगवान भन्नुहुन्छ चारवटा आश्रम छन् रे। हेर्नुस् है शिव महापुराणमा चार आश्रम छन् रे। एउटा ब्रह्मचारी आश्रम, एउटा गृहस्थ आश्रम, एउटा सन्यास आश्रम, अर्को वानप्रस्थान। यी चार मध्ये सबैभन्दा उच्च चाहिँ जो गृहस्थमा बसेर पनि भगवानलाई स्मरण गर्छ, पूजन गर्छ, ध्यान गर्छ र भगवानले सिकाएको सत्कर्म पालन गर्छ त्यो भक्त मेरो लागि सबैभन्दा प्रिय छ। भगवान भन्नुहुन्छ भगवानलाई प्राप्त गर्न नि सन्यास हुनु पर्दैन रहेछ। जोगी सन्यासी हुनु परेन तर गृहस्थ यानी कि परिवारमा बसेर पनि भगवान प्राप्त गर्न सकिन्छ रे। त्यो चाहिँ झन् सबैभन्दा माथिल्लो औदाको भक्त हुन्छ रे। र यहाँ सन्यास ग्रहण विधि जो शैव परम्परा अपनाउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ विधि यहाँ बताइएको छ। योभन्दा अगाडि प्रणव अक्षरको महिमा विवेचना बताइएको छ। प्रणव अक्षर भनेको ओम के हो? अलि जोडले भन्नुहोस् त। अझ जोडले भन्नुहोस्। ओम उच्चारण गर्दा भगवान शङ्करलाई पुकारेको जस्तो हुन्छ अरे। हेर्नुहोस् यो प्रणव अक्षर हो र यो अक्षरले चाहिँ भगवान शङ्कर प्रसन्न हुनुहुन्छ अरे। आज हेर्नुहोस् त विज्ञानले के भन्छ सूर्यको किरण बिहान उठेर किन सूर्यमा बस्नु सूर्यको किरणमा कहाँ किन बस्नु भनेको रहेछ भने विज्ञान भन्छ भिटामिन डी पाइन्छ। अहिले भर्खर पत्ता लगायो बिहानको सूर्यको किरणमा त ओमकारको झन्कार आउँदो रहेछ। ओम ओम आउँदो रहेछ अनि हाम्रो शरीरमा प्रवेश गर्दो रहेछ।
त्यसले हामीलाई स्वस्थ बनाउँदो रहेछ। यसकारण बिहान उठेर ओमको उच्चारण गर्यो भने हाम्रो शरीरभित्र भएको सेल्सहरू एक्टिभ हुन्छ। त्यही भएर लामो लामो सास गरेर ओम उच्चारण गर्नुलाई सबैले घरमा बिहान बिहान है बुझ्नुभयो नि के भन्नुपर्ने रे? ओम उच्चारण गर्ने। ओमले मान्छेलाई स्वस्थ बनाउँदो रहेछ। ओम उच्चारण गर्दा नि शिरदेखि पाउसम्म झन्कार हुन्छ। त्यही भएर भित्रका सेल्सहरूलाई एक्टिभ गराउने ओम उच्चारण, भगवान् शङ्करको नाम ओम उच्चारण गर्दा पनि भगवान् भोलेनाथ प्रसन्न हुनुहुन्छ अरे। बोल्नु शिव शङ्कर भगवानको। अघि वायवीय संहिता छ, यसको पूर्व खण्डमा हामी वर्णन गर्छौँ। अब प्रयागराजमा जुन कथा भइरहेको थियो, हजुर ज जसले पहिलो दिनदेखि कथा सुन्दै आउनु भएको छ उहाँहरूलाई थाहा छ, सुतजी महाराजले कथा सुनाउनु भयो धेरै ऋषिमुनिहरूलाई। त्यति बेला ऋषिमुनिहरूले सुतजीलाई एउटा प्रश्न गर्नुभएको छ, हे सुतजी, हजुर त भर्खरको 16 वर्षको बालक हुनुहुन्छ, हामी यति धेरै उमेरका बसेका छौँ, हामीलाई थाहा छ कि हजुरमा हजारौँ सूर्य समान तेज बराबर ज्ञान छ, अनि त्यो ज्ञानको प्रकाश हामीलाई पनि प्रदान गरिदिनु। यो बाहिरको अन्धकार छ नि, बाहिरको अन्धकारलाई केले नष्ट गर्छ भन्नु त? दिउँसोमा सूर्यको किरणले, रातिमा बिजुली उपकरणले हो कि होइन? तर भित्रको अन्धकारलाई केले अन्धकारलाई यो नष्ट गर्छ त? ज्ञानले, ज्ञान रूपी प्रकाशले। बुझ्नुभयो नि? जब त्यो ज्ञान रूपी प्रकाश चाहिँ कहाँबाट पान गर्ने रे भन्दा यो कान रूपी दुनाबाट पान गर्ने रे। यो दुईवटा कान दिनुभएको छ, हेर्नु त, भगवान्ले दुईवटा आँखा छ, दुईवटा कान छ, दुईवटा नाकको पुवाल छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ, तर मुख चाहिँ एउटा छ। किन? धेरै सुन्ने, धेरै कर्म गर्ने, धेरै चिज हेर्ने, धेरै ठाउँमा जाने, तर बोल्न चाहिँ सोचेर कम बोल्ने है। यो मुख एउटा दिएको छ, बडो दुष्ट छ रे मुख, यति दुष्ट छ नि, बोल्ने कुरा पनि बोल्छ, नबोल्ने कुरा पनि बोल्छ हो कि होइन? खाने कुरा पनि खान्छ, नखाने कुरा पनि खान्छ, बडो दुष्ट छ नि यो। हेर्दाखेरि यति सानो छोटो जिब्रो छ, यही जिब्रोको स्वादको लागि मान्छेले के गर्छ गर्छ हो कि होइन? जीवनभर के को लागि लुट्छ? त्यही जिब्रोको स्वाद मेटाउनलाई। हेर्नुहोस्, यो बडो दुष्ट छ रे यो जिब्रो, यसलाई जति लगाम लगाउन सक्यो त्यति जीवन अगाडि बढ्छ अरे। अनि त्यही भएर दिदा पनि मिठो बाँडी दिनु रे, मुखले बोल्दा मिठो बाँडी दिनुहोस्। भगवान्ले यति मिठो गलामा वीणा दिनुभएको, के बाँडी भनेको वीणा पनि हो, वीणा भनेको नि यो आवाज, यो भगवान्ले हजुरलाई दिनुभएको चिज हो, उपहार। अनि यसलाई बजाउँदाखेरि चाहिँ भगवान्को कीर्तनमा बजाइदिनु, राम्रा राम्रा मिठा मिठा शब्दहरू निकालिदिनु। यसले कुरा काट्न बजायो भने खिया पर्छ फेरि, यसलाई चाहिँ सही काममा, सही मार्गमा लगाइदिनु। र यहाँ ती सुतजीले जब कथा सुनाउन लाग्नुभयो नि, त्यति बेला ऋषिमुनिहरूले भन्नुभएको छ, एउटा श्लोक छ, धनवृद्धा बलवृद्धा आयु वृद्धा तथैव च ते सर्वे अपि ज्ञान किङ्किरा शिष्य किङ्किरा भन्नुभएको छ। भन्नेको अर्थ के छ अरे भन्दा, जो धनमा धनवान छ अरे, जो बलमा बलशाली छ, जो आयुमा वृद्ध छ, त्यो पनि तलै हुन्छ अरे। कसको अगाडि? ज्ञानी व्यक्तिको अगाडि। बुझ्नु है, जो ज्ञानी छ, ज्ञानमा ज्ञानवान छ, जो ज्ञानमा अति नै धेरै माथि उच्च विद्वान अहोदाको छ भने त्यसलाई जहिले पनि सबैभन्दा माथि सम्मान हुन्छ अरे। राजाभन्दा पनि माथि विद्वानलाई मानिन्छ अरे। हेर्नुहोस् त, राजा एउटा देशमा पूजित हुन्छ, तर विद्वान सबै राष्ट्रमा पूजित हुन्छ। यसकारण विद्यालाई सबैभन्दा माथि, ज्ञानलाई सबैभन्दा माथि मानिएको छ भक्तवत्सल भगवानको। यसकारण यहाँ बताउनुहुन्छ, सुतजीलाई बडो सम्मान गर्नुहुन्छ। हाम्रा छोराछोरी पढेर डक्टर भए, इन्जिनियर भयो भने ए यो हिजो अस्तिको बच्चा त हो नि भन्नुहुन्छ है। घरकै मान्छेले सम्मान गर्न सकेन भने बाहिरकोले के गरोस् हो कि होइन? सबभन्दा पहिले त घरमा सम्मान हुनु पर्यो।
पत्नीले पतिलाई गरेको सम्मान र पतिले पतिलाई गरेको सम्मान देखेर समाजका मान्छेले व्यवहार गर्छन्, हो कि होइन? हो नि, किनभने उनीले उनलाई सम्मान गरेको देखेर बाहिरका मान्छे डराउँछन्, हिचकिचाउँछन्, हामीलाई केही भन्न पनि डर हुन्छ भन्छन्, किनभने एक अर्काको सम्मान देखेर। त्यही भएर दाई भाइमा यति मिलन राखिदिनु कि समाजका मान्छेले औँला उठाउन नसकुन्, घरभित्र यति प्रेम देखियोस्, कहिल्यै पनि हजुरलाई कष्ट दुःख आइपऱ्यो भने गाउँमा गएर कसैसँग पनि कुरा नगर्नु, एक ठाउँमा गएर भन्नु, त्यो भनेको मेरो भोलिको मन्दिरमा। हेर्नुहोस्, भगवान्लाई गएर सुनाउनु होला, भगवान् त्यसको समाधान गर्नुहुन्छ। तर त्यो बाहिरको मान्छेलाई सुनाउनु भने 10 ठाउँमा गएर कुरा काट्छ, त्यसले समाधान गर्दैन है। समाधान हुने ठाउँमा गएर कुरा गर्नुहोस्, जहाँ भगवान् स्वयं परमपिता प्रभु बस्नु भएको छ, उहाँलाई गएर भन्ने, हे भगवान् यो आइपऱ्यो मलाई, अब हजुर हुनुहुन्छ मेरो जीवन चलाउने ड्राइभर, होइन त? यो जीवन चलाउने ड्राइभर त प्रभु नै हो नि। कति बेला ब्याट्री निकालेर फालिदिनुहुन्छ हामीलाई त थाहा छैन, कति बेला त्यो ड्राइभिङ गरेर फुत्त गाडी छोडेर हिँडिदिनुहुन्छ त्यो पनि थाहा छैन। भित्र आत्माको रूपमा बस्नु भएको छ, परमात्माको अंश। यसकारण यो जीवन भगवान्ले दिएको अमूल्य मणि हो, यो बेला बेला पाइँदैन। अर्को जन्म मान्छेको पाउँछु भन्ने ग्यारेन्टी छ? छैन। कति बेला मरिन्छ भन्ने ग्यारेन्टी छ? त्यो पनि छैन। अनि भएको जीवनलाई दुःखमा बिताउने हो त? सधैँ रोएर बस्ने होइन, शिव शिव भन्ने, आनन्द उठाउने, भगवान्को नाम लिने, सत्कर्म गर्ने, घरका मान्छेलाई खुसी बनाउने, मिठो बोलिदिने, बस यति त गर्नु छ। यति गर्न पैसा खर्च हुन्छ? हुँदैन नि। आनन्दले घरमा मिठो बोल्दा पैसा खर्च लाग्दैन। भएको हाइट पनि तल घटेर सानो पुड्को पनि बन्नु, जे छ त्यही हुन्छ। यसकारण यहाँ ज्ञानको सम्मान गर्नुहुन्छ, त्यही बेलामा वायु देवताको आगमन हुन्छ, सबैले जय जयकार गर्छन् र यहाँ पशुपतिको महत्त्व बताउनुहुन्छ वायुदेव। पशुपति जुन पतिका हामी सन्तान, हाम्रो आराध्य देव भगवान् पशुपतिनाथ। भगवान् पशुपतिनाथ नभएको त नोट पनि छैन, हो कि होइन? पैसा छ घरमा राख्ने, पैसामा पनि पशुपतिनाथको फोटो छ, हो कि होइन? याद गर्नुभएको छ कि छैन? हाम्रो आराध्य देव पशुपतिनाथ, राष्ट्रका देव पशुपतिनाथ। पहिले पहिले सबैले भन्थे पशुपतिनाथले रक्षा गरन् भनेर। भगवान् भोलेनाथ बस्नु भएको छ रक्षा गर्न। उनी पशुपतिनाथको पशुलाई पनि प्रेम गर्ने पशुका पति भगवान् भोलेनाथ। हेर्नुहोस्, भगवान् राम आउनुभयो, भगवान् रामले कसलाई सहारा लिएर हिँड्नुभयो? बाँदरलाई सहारा बनाउनु भयो कि होइन? सहारा मित्र बनाउनु भयो बाँदरलाई। भगवान् कृष्ण आउनुभयो, कसको सेवा गर्नुभयो? गौ माताको सेवा गर्नुभयो। अब भगवान् पशुपतिनाथ पशुका पति भएको कारण पशुपतिनाथ भगवान्को अर्को नाम हो गोरक्ष। के हो? गोरक्षनाथ। गौको रक्षा गर्न भगवान् भोलेनाथ पनि तयार हुनुहुन्छ। त्यही भएर जहिल्यै पनि शिवलिङ्गमा गाईको दुध चढाउनुपर्छ, बुझ्नुभयो नि? बडो प्रसन्न हुनुहुन्छ भोलेनाथ। गाईको दुध भगवान् भोलेनाथलाई बडो प्रिय लाग्छ। गौ माताको त्यो गौरसमा जब हजुरले प्रेम भाव अर्पित मिश्रित गरेर भोले बाबालाई शिवलिङ्गमा अर्पित गर्नुहुन्छ, भोलेनाथ बडो प्रसन्न हुनुहुन्छ। भोले बाबा कस्तो हुनुहुन्छ भने नि, यति भोले हुनुहुन्छ नि, यति भोले हुनुहुन्छ। एउटा भस्मासुर नाम गरेको दैत्यको कथा आउँछ। भस्मासुर दैत्यले बडो तपस्या गरेछ अनि भोले बाबा प्रसन्न हुनुभयो। भोले बाबाले भने, माग भस्मासुर, तिमीलाई के चाहिन्छ त्यही म दिन्छु। यसो हेरेछ काखमा बसेकी पार्वती बडो सुन्दरी देखेछ। यो पार्वतीलाई कसरी हरण गरौँ भन्दा आइडिया लगाएछ उसले, उपाय लगाएछ। भगवान् जसको शिरमा हात राखौँ त्यो जलेर भस्म होस्, मलाई यही वरदान दिनु। भोले बाबाले पनि केही नसोचिकन वरदान दिनुभयो, तथास्तु भन्नुभयो। भस्मासुरले सबैभन्दा पहिले भोले बाबाकै शिरमा हात राख्न गयो। भोले बाबा अघि अघि, भस्मासुर पछि पछि। भोले बाबा अघि अघि, भस्मासुर पछि पछि। त्यति बेला भगवान्ले, श्रीहरिले मोहिनी रूप धारण गर्नुभएछ।
जो हलेसी महादेव सुन्नुभएको हलेसी महादेव में जानु भएको छ कोही को जानु भएको थियो हात उठाउनु त ल हेर ल यति त कम से कम पुग्नु भएको छ त्यहाँको महिमा आउँछ यहाँ हलेसी महादेव को प्रगट जहाँ भगवान ने पाइला पाइला टेक्नु भएको छ र बीच को जो द्वार त्यो फोडेर बाहिर निस्किनु भएको छ शंकर भगवान त्यो ठाउँमा भगवान गुफा भित्र पस्नु भयो भित्र त्यो गुफा छ जस्ताको तस्तै गुफा छ अहिले पनि भगवान शंकर गुफा भित्र पस्नु भयो मोहिनी भगवान श्रीहरि विष्णु को रूप धारण गरेर स्त्री को रूप धारण गरेर आइपुग्नु भयो टुप्लुक्कै यति राम्री स्थिति देखेर भस्मासुरले भनेछ अरे यति सुन्दरी कहाँ जान लाग्यौ तिमी भन्दा मैले हेर न भोलेको ध्यान तपस्या गरेको त्यो भोले त कामै नलाग्ने रहेछन् वरदान दिएको कामै गरेन के वरदान मागेको छ तिमीले भन्दा जसको शिरमा हात राखौ त भस्म होस् भनेको कोही भस्म भएन भन्नुभयो भगवान्ले छल गरेर तब भस्मासुरले भन्यो मैले पनि त त्यही वरदान मागेको त्यसो भए काम गर्दैन हेर होइन भने आफ्नै शिरमा हात राखेर हेर त अलिअलि तातो भएछ भने हटाउनु अलिअलि तातो भएन भने चाहिँ यसो ठप्प राखिदिनु जलेर भस्म हुँदैन तिमी तिनले दिएको झुट्टा भनेपछि भस्मासुरले यसो माथि हात राखेछ भगवान्ले भन्नुभएछ तातो तातो भयो भएको छैन त्यसो भए अलि तल राख अलि तल राखेछ अझै तातो तातो भयो छैन त्यसो भए राखिदेऊ एकचोटि भनेर ठप्प हात राखेको जलेर भस्म भएछ बोल्नुहोस् भक्तवत्सल भगवानको जय मोहिनी भगवानको जय जय तब यसरी आज भस्मासुरको अन्त्य गरेपछि त्यहाँ श्वेत शिवलिङ्गको दर्शन पाइन्छ हलेसी धाममा सेतो शिवलिङ्ग हुनुहुन्छ है त्यहाँ चाहिँ प्रकट भएको र माथिबाट दुध झर्छ दुधको थुन जस्तो पत्थर बनेको छ त्यहाँबाट दुध झर्छ त्यो चाहिँ कहाँबाट झर्छ हामीलाई थाहा छैन पत्तो छैन भगवान् भोलेनाथको इच्छा र आज शुक्लेश्वर धाममा पनि हामी उनी भोले बाबाको हामी चर्चा परिचर्चा गर्दैछौँ सबैले भन्नुहोस् हर हर महादेव हर हर महादेव अब थोरै कथा जोड्छु र फेरि पनि हाम्रा दानदाताहरूलाई सम्मान अनि झाँकी छ दिव्य झाँकी आजको विशेष झाँकी छ आज लक्ष्यवर्तिका पनि छ हजुरले ल्याउनु भएको बातीहरूलाई त्यहाँ हामी आज लाखपति प्रज्वलनमा पनि कथाको तिल अर्चन सकेपछि हामी त्यहाँ राख्छौँ आज व्रतको दिन छ बडो आनन्दले बस्नु होला है सबैजना यस्तो दिन फेरि आउँदैन एकादशी तिलको दान गर्ने दिन हो आज तिल दान गर्ने दिनमा तिल त पनि कसलाई भगवान्लाई अर्पण गर्न पाउनु भएको छ योभन्दा ठुलो अवसर के पाइएला त्यही भएर सबैले आज तिल अर्चन गरेर लक्ष्यवर्तिका सकेर अनि घरमा गएर फलाहार गरेर फेरि रात्रि जागरण बस्न आउनुहोस् है सबैजना भन्नुहोस् हर हर महादेव हर हर महादेव त आज अब भगवान यता ब्रह्माजीको प्रगटको बारेमा बाय यानि कि वायुले बताउनुहुन्छ के बताउनुहुन्छ भन्दा ब्रह्माजी जब जन्मिनु भयो नि केमा जन्मिनु भएछ भन्दा कमलको फुलमा त्यति बेला मूर्छित भएर ब्रह्माजीको एउटा मात्र शिरै छ जन्म हुँदा एउटा मात्रै शिर छ पूर्व पश्चिम उत्तर दक्षिण हेरेको चार शिर भएछ तब ब्रह्माजीको चार शिर देखेर ब्रह्माजीले तपस्या गर्नुभएछ के को भगवान्को भगवान् श्रीहरि प्रकट हुनुभयो श्रीहरिले भन्नुभएछ हामीभन्दा पनि अब संहारकर्तालाई पनि प्रकट गराउनुपर्छ बरु परम्बा भगवतीको ध्यान गरौँ भनेर जगत जननी मैयाको ध्यान गर्नुभयो तब जगजनी मैया भन्नुहुन्छ मेरो स्वामी उनी भोलेनाथ अब ब्रह्माजीको भृगुटीबाट यानि कि दुईवटा आँखाको बिचबाट चाहिँ भगवान् शङ्कर प्रकट हुनुहुन्छ है त्यो पनि के रूपमा रुद्र रूपमा भनेर बताउनुहुन्छ र भगवान् शङ्कर ब्रह्माजीको भृगुटीबाट यस धराधाममा रुद्र रूपमा प्रकट हुनुहुन्छ बोल्नुहोस् रुद्र भगवानको तब महादेवले आफ्नो शरीरबाट त्रिदेव मा शक्ति प्रदान गर्नुहुन्छ भने परम्बा भगवतीले त्रिदेवी रूपको रूपमा प्रकट हुनुहुन्छ एक लक्ष्मी अर्की ब्रह्माणी र अर्को स्वयं गौरीको रूपमा त्रिदेवीको रूपमा प्रकट हुनुहुन्छ र यहाँ अब अघि उनै माता पार्वती मधुकैटवको वधको बारेमा माता पार्वतीको आज्ञाले कसरी श्रीहरिले मधुकैटवको अन्त्य गर्नुहुन्छ त्यो प्रसङ्ग हामी अब केही क्षणमा श्रवण गर्छौँ
भक्तवत्सल भगवान को जय, आनंद कंद भगवान को जय जय हरि। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हमलाई पनि वैकुंठ लै जाऊ भगवान। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब यति बेला भने हामीले एउटा सानो कार्यक्रम अगाडिपट्टि जोड्न गइरहेका छौँ। हाम्रो इलाका प्रहरी कार्यालय बेलचौतरामा भर्खरै मात्रै नवलपरासीबाट सरुवा भएर इलाका प्रहरी कार्यालय बेलचौतराको प्रमुख रहेर सरुवा भएर आउनुभएको छ आदरणीय प्रहरी निरीक्षक श्रद्धेय व्यक्तित्व यामप्रसाद अर्यालज्यूलाई हामीले आधिकारिक रूपमा स्वागत गर्न गइरहेका छौँ। कृपया अगाडिपट्टि पालिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो कार्यमा संलग्न रहिदिनु हुन हाम्रो श्री मुक्तिनाथ शुक्लाकण्डी चेवनधामको अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो इलाका प्रहरी कार्यालय बेलचौतराका प्रमुख प्रहरी निरीक्षक आदरणीय व्यक्तित्व यामप्रसाद अर्यालज्यू आजबाट हामीले स्वागत गर्न पाएका छौँ। आज निकै खुसी छौँ। हामीलाई सुरक्षाको हिसाबले निकै सहयोग गरिरहेको छ इलाका प्रहरी कार्यालय बेलचौतरा। यहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यति बेला भने हामीले सानो सम्मान कार्यक्रम जोड्न गरेका छौँ। ल त सबैजनाले जोरदार तालले सम्मान गर्नु होला यहाँको इलाका प्रहरी कार्यालय बेलचौतराको बसाई सुखमय रहोस्, पूर्ण सफलता मिलोस्, जनताको सेवक प्रहरी जनताको सेवकको रूपमा हामीले चिन्छौँ, तपाईँको कुशल कार्य सम्पादन रहोस्, सदैव प्रगतिको कामना गर्न चाहन्छौँ, छिटै डिएसपी भएको हेर्न पाऊँ है। तपाईँलाई शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छौँ। ल त सबैजनाले हामीलाई जति बेला पनि सुरक्षाको लागि खटिरहनु भएको छ, मान्छे खटाइरहनु भएको छ, उतापट्टि दुई तिनजना बिहानैदेखिबाट खटिरहनु भएको छ, आदरणीय प्रहरी दाजुभाइहरू यहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। भक्तवत्सल भगवानको श्री शिव महापुराणको जय जय। अब थोरै कथा बचेको छ, थोरै कथालाई जोडौँ। परम्परा भगवती मैया उमाको हामी प्रशंसा श्रवण गर्दैथ्यौँ, उहाँको अनेक लीलाहरूको वर्णन हामी श्रवण गर्दैथ्यौँ। त्यस्तै एक लीलामा शुम्भ र निशुम्भ नाम गरेका दैत्यको अन्त्य माता स्वयं परम्परा भगवतीले आएर गर्नुभएको प्रसङ्ग यहाँ सुतजीले वर्णन गर्नुहुन्छ भने वायुदेवले पनि सम्पूर्ण ऋषिमुनिहरूको अगाडि आएर वर्णन गर्दै हुनुहुन्छ। मधुर कैटभको प्रकट भएछ, ब्रह्माजी ध्यानमग्न भएको बेलामा मधुर कैटभ नाम गरेका दुई दैत्यहरूको प्रकट भइसके पश्चात आएर ब्रह्माजीको त्यो कमलको फुललाई हल्लाउन लागेछ। को बसेको छ यहाँ माथि, यसलाई तल झार्नु पऱ्यो भनेर बेसरी हल्लाउन लागेको माथि ब्रह्माजी डराएर त्यहाँबाट भागेर विष्णु कहाँ पुग्नु भएछ। भगवान् श्रीहरिलाई भन्नुभएछ मलाई बचाउनु पर्यो, दुईवटा दैत्य छन् आएर मेरो कमलको फुललाई हल्लाउन लागे, यी दुईको अन्त्य कसरी हुन्छ भनेर भन्दा भगवान् श्रीहरिले आएर युद्ध गर्न लाग्नुभयो। बार बार युद्ध गर्दा पनि भगवान् विष्णुको हार भयो, केही गर्दा पार लागेन। तब त्यति बेला भगवान् विष्णुले परम्परा भगवती माता जगत जननीको ध्यान गर्नुहुन्छ, माता ज्योतिर्मय रूपमा प्रकट हुनुहुन्छ। प्रकट भएर भन्नुभयो कि हे विष्णु, तिमी भोलि फेरि युद्ध गर्नु, युद्ध गर्ने बेलामा मेरो स्मरण गर्नु र म बुद्धिको रूपमा प्रवेश गर्नेछु। त्यही भएर माताको रूप हो बुद्धि रूपेण संस्थिता, माता बुद्धि बनेर पनि आइदिनुहुन्छ अरे, ज्ञान बनेर आइदिनुहुन्छ, वाणी बनेर आइदिनुहुन्छ, मातृ आमा बनेर आइदिनुहुन्छ, धन बनेर आइदिनुहुन्छ, हेर्नुहोस् रोग बनेर पनि माता नै आउनुहुन्छ है। फेरि याद गर्नुहोला, रोगको रूप पनि जब जब विध्वंस गर्नु छ भने पनि मातालाई ध्यान, त्यति बेलै माताको आराधना गर्नु। रोग धेरै आएर विध्वंस गर्न लाग्यो भने पनि अहिले पनि कति परम्परा छ, घरमा केही रोग अनिष्ट भयो भने माताको आराधना गर्छन्। तब यहाँ आज उनै परम्परा भगवतीको स्मरण गर्नुभयो भगवान् विष्णुले, तब माता उहाँको बुद्धिमा प्रवेश गरिदिनुहुन्छ र त्यति बेला बुद्धिमा प्रवेश गर्न साथ विष्णु भगवान्लाई उपाय आउँदछ। कस्तो उपाय आउँछ भन्दा, ए मधुर कैटभ, तिमीहरूबाट म बडा प्रसन्न भएँ, मसँग वरदान माग, भन्नुभयो भगवान् विष्णुले। मधु कैटभ भन्छन्, ए छलिया विष्णु, तिमीसँग त तिमी त हामीबाट हार खाइसक्यौ, बरु तिमी चाहिँ बरु हामीसँग वरदान माग, हामी दिन्छौ। भन्दा भगवान् श्रीहरिले भन्नुभएछ, ठिकै छ, मलाई वरदान दिन्छ भने देऊ, मेरो हातबाट तिमीहरू मर्नु परोस्, बस मलाई यही वरदान दिनु। भनेपछि तब मधु कैटभले भनेछन्, ओहो विष्णु, तिमीले त बडो छल गर्यौ, हामी खुसी भएर वरदान दिन्छु भन्यौ, तर तिमीले त हामीलाई नै मार्ने वरदान मागेको कारण अब तिमीलाई वरदान त हामी दिन्छौँ, तर सबैतिर जल नै जल छ, जल नभएको ठाउँमा हामीलाई मार्नु भनेछन्। भगवान् विष्णुले पनि आफ्नो जाङलाई यति ठुलो विशाल बनाउनु भयो कि त्यही जाङमा राखेर दुईको मधुर कैटभको अन्त्य गर्नलाई पनि शक्ति पुकार्नु भयो, अनि शक्ति जब भगवान् विष्णुमा प्रवेश गर्नुभयो अनि बल्ल मधुर कैटभको अन्त्य भगवान् श्रीहरिले गर्नुहुन्छ। बोल्नुहोस्, परम्परा भगवती मैया कि श्रीहरि भगवान कि। अब अन्तमा 108 बेलपत्र र 1008 बेलपत्रले भगवान् पशुपतिनाथ यानि कि भगवान् भोलेनाथको जसले पूजन गर्छ उसको कुनै पनि इच्छा बाँकी राख्नुहुन्न अरे भगवान्ले पूर्ण गर्नलाई।
गणेर 108 बेलपत्र या त 1008 बेलपत्र अनि बेलपत्र कति पवित्र हुन्छ मैले हिजो राति बताएको छु। हिजो राति जसले सुन्न पाउनु भएको छैन फेरि आज भनिदिन्छु, बेलपत्रलाई चढाउने बेलामा राम नाम लेखेर चढाउनु सकिँदैन, ओम नमः शिवाय लेखेर चढाउनु, त्यो पनि सकिँदैन, चन्दन लगाएर चढाउनु। चढाउँदा बेलपत्र चढाएको बेलपत्र पनि कहिल्यै अशुद्ध हुँदैन, फेरि त्यसलाई पखालेर चढाउन सकिन्छ। ल हेर्नु त कस्तो हो त महिमा, बेलपत्रको महिमा अति नै छ। सक्नुहुन्छ भने एक दिन दुई दिन बिराएर एउटा एउटा बेलपत्र पान गर्नु, त्यसले हाम्रो ब्लड प्रेसरलाई ठिकमा राख्छ, त्यसले हामीलाई सुगर हुन दिँदैन, स्वस्थ बनाउँछ है। बेलपत्र पान गर्दा भने बडो महिमा छ। र अघिल्लो अन्तमा एक उपमन्यु भक्तको कथा सुनाउनुहुन्छ। उपमन्यु भक्त आफ्नी आमालाई दुध पिउनको लागि बडो याचना गर्छन्। आमाले भन्नुहुन्छ, बाबु हामी गरिब, हामीसँग कहाँबाट दुध आउला? तर उपमन्युले भने, म भगवान्को ध्यान गरेर भए पनि जसरी पनि गौमातालाई मेरो घरमा राख्नेछु, सेवा गर्नेछु, म दुध पान गर्नेछु भन्दा भगवान् शङ्करको ध्यान गर्दा भगवान् शङ्कर इन्द्र बनेर आएर परीक्षा लिनुहुन्छ। तर त्यो परीक्षामा पनि उपमन्युले पास हुन्छन्। कसरी परीक्षा दिन्छन् भने, उपमन्यु अत्यन्तै भगवान् शङ्करको परम भक्त। हेर्नुहोस्, परम भक्त, भगवान् शङ्करको निमित्त प्राण दिन पनि तयार भयो नि, तब त्यहाँ भगवान् प्रसन्न हुनुहुन्छ र उपमन्युलाई वरदान प्रदान गर्नुहुन्छ। र अघि उपमन्यु र श्रीकृष्ण भगवान्को मिलन हुन्छ र उपमन्युलाई पुत्र लाभ भएपश्चात उनै पुत्र जसको नाम हो, भागवत कथामा आउँछ, बडो सुन्दर प्रसङ्ग छ। हुन त भागवत कथाको प्रसङ्ग यहाँ एउटा चेवन ऋषिको प्रसङ्ग पनि भागवत कथामै आउँछ, जुन कथा वास्तवमा यहाँ सुनाउनु पर्ने कथा छ। यहाँ जुन धाममा हजुर बस्नु भएको छ नि, यो यस्तो उस्तो धाम होइन कि, यो हजुरहरूलाई नजिकको तीर्थ हेला भएको मात्रै हो, यहाँ आएर बस्न मात्रै पाउनु पनि ठुलो भाग्य हो नि। आज सोमबारको दिनमा त्यो पनि चेवन ऋषिले तपस्या गरेको तपस्थलीमा, यस्तो पावन पवित्र भूमिमा भगवान् शङ्करको काखमा बसेर हामी भगवान् शङ्करको कथा सुनेका छौँ। शिवपुराण हत्तपत्त लाग्दै लाग्दैन अरे, आयोजनै हुँदैन अरे, जहाँ भगवान्को शङ्करको इच्छा हुन्छ त्यहाँ मात्र शिवपुराणको आयोजना हुन्छ भन्नुभएको छ। अनि शिवपुराण आयोजना गर्न भगवान् शङ्कर हृदयमा प्रवेश गर्नुपर्छ अनि मात्र आयोजना हुन्छ अरे। सुन्नलाई पनि भगवान् शङ्कर प्रवेश गर्नुपर्छ, यहाँ हजुरहरू आफै आउनु भएको होइन, भोले बाबाले पठाउनु भयो अनि आइपुग्नु भयो। सबैले भन्नु हरहर महादेव, भोले बाबाको इच्छाले आइपुग्नु भयो। र यहाँ यसरी अन्तमा वायुदेव पनि आज सम्पूर्ण कथा श्रवण गराइसकि आफ्नो धामतर्फ जान लाग्नुहुन्छ। र आज दानको महिमा प्रसङ्गलाई कथालाई विश्राम दिनुपूर्व हामी दिव्य झाँकीको दर्शन गर्दैछौँ। झाँकी पश्चात हामी तिल अर्चनमा लाग्नेछौँ र झाँकीमा आज वामन देवको प्रसङ्ग यहाँ आउँदछ। वामन देवको जुन प्रसङ्ग छ दानको महिमाको, बलि राजाको प्रसङ्ग हजुरले सुन्नु भएको छ नि होइन, सुन्नु भएको छ। भगवान्ले यो धरतीमा आउँदा तिनचोटि भगवान्को मुख बन्द परे, कहिलेकाहीँ भक्तले सोधेको प्रश्नको उत्तर पनि भगवान्ले पनि दिन सक्नुहुन्न। हेर्नुहोस् है, सबैले भन्नु त हरहर महादेव। अब एकछिन शान्त हुनु है, पाँच मिनट, धेर समय छैन, एकैछिन। तब ती बलि, बाली अनि काली याद गर्नु होला, म कुनै बेला सोध्छु फेरि। अब आमाहरू त छटपट आइसक्नु भयो है, ल पछाडि पछाडि सरिहाल्नु त, ल त थोरै थोरै पछाडि पछाडि सरिदिनु ल। बलि, बाली र काली यी तिनजनाको प्रसङ्ग हजुरलाई म थोरै सुनाउँछु, सुन्नु है त। अब बलिको प्रसङ्ग त अहिले हजुरहरूले हेर्नुहुन्छ, अब दर्शन गर्नुहुन्छ। बाली भनेको राम भगवान्
जसको सुग्रीवको दाजु हुनुहुन्थ्यो बाली। भक्तवत्सल भगवानको, हामी त साना साना बच्चा जस्ता पो भयौँ त है। ल छिटो छिटो गरौँ त आमाहरू, ल बसिहाल्नु त, थोरै थोरै सरेर बसिहाल्नु, समय छ अझै, अझै पाँच मिनट बाँकी छ। आज बलि जो सुग्रीवको दाजु थिए बाली, बालीलाई चाहिँ जब भगवान रामले चाहिँ लुकेर बाण प्रहार गर्नुभएछ त्यति बेला बालीले एउटा प्रश्न गरेछन् रामलाई, तिम्रो मैले के बिगारेको थिएँ र मलाई लुकेर प्रहार गरे? मैले त मेरो भाइलाई पो मार्न खोजेको थिएँ, तिम्रो त केही बिगारेको त थिइनँ। भगवान् त्यति बेला चुप हुनुभयो कि उत्तरै थिएन, तर पनि भगवान्ले एउटा उत्तर भन्नुभएको छ। कस्तो उत्तर सुन्नु है, जो कोही पुरुषले पनि पर स्त्रीलाई आफ्नो भाइकी पत्नीलाई, सुन्नुहोस् है कतिजना छन्, भाइकी पत्नी, सालोकी पत्नी, आफ्नी पत्नी, सुन्नुहोस् है आफ्नी पत्नीलाई जुन व्यवहार गर्दछ त्यस्तै सालोकी पत्नी र भाइकी पत्नीलाई यदि त्यसले त्यस्तै व्यवहार गर्न खोज्यो भने त्यसको त म अन्त्य गर्छु भन्नुहुन्छ। त्यही भएर पर स्त्रीलाई मातु समान भनेको छ, मातु भनेको माता, आमा समान हेर्नु रे। तर बालीले के गरे, सुग्रीवकी पत्नीलाई पनि घरमा ल्याएर राखे, यस कारण तिम्रो मैले अन्त्य गरेको हुँ भन्नुभयो। तर त्यति बेला भगवान्ले उत्तर दिन सक्नु भएको थिएन, पछि सम्झेर दिनुभएछ कि। भगवान्को एकचोटि बोली बन्द भयो त्यतिखेर। अर्को काली, कालीय नाग थियो एउटा, अस्ति हजुरहरूले नागपञ्चमीमा नाग टाँच्नु भयो नि होइन, त्यति बेला कसै कसैले कालीय, कालीय नागको पनि त्यो ठाउँबाट अर्को ठाउँमा सारेको दिन हो त्यो दिन, त्यही दिन पर्छ। र कालीय नागलाई उद्धार गरेको दिनमा, जुन दिन कालीय नागको शिरमाथि भगवान् कृष्ण नृत्य गर्नुभयो त्यति बेला कालीय नागका नसा नसा टुट्न लागेछ। कालीय नागले एउटा प्रश्न गरेछ, भगवान् यो नाग बनायो कसले? भगवान् भन्नुभयो मैले। नागभित्र विष भर्ने काम गर्यो कसले? भगवान् भन्नुभयो मैले। नागलाई क्रोधित रिसा बनाएको कसले? भगवान् भन्नुभयो मैले। त्यसो भए मेरो के गल्ती छ त, सबै बनाउने चाहिँ हजुर, अनि मलाई रिसा भन्ने, विष बमन गर्यो भन्ने, बनाउने त हजुरले, अनि मैले, मेरो के गल्ती छ यसमा भन्दा, त्यति बेला पनि भगवान् कृष्णले उत्तर दिन सक्नुभएन, चुप हुनुभयो एकछिन। फेरि पछि भन्नुभयो, बाबु यो ठाउँमा नबस, तिमी अर्कै ठाउँमा जाऊ, म तिमीलाई सार्छु, किनभने यो दह, कालीय दह जुन छ यहाँ विष बमन गरेर मेरो गौमाताहरू मर्न पुगेछन् पानी खाएर, त्यही भएर यहाँ नबस तिमी जाऊ भनेर पठाइदिनु भयो। अर्को चाहिँ बलि, जुन प्रसङ्ग अहिले हजुरहरू सुन्नुहुन्छ, बलि राजा जसलाई शुक्राचार्य गुरुदेवले मृत सञ्जीवनी विद्या यानि कि महामृत्युञ्जय मन्त्र, मैले हिजो पनि भनेको छु त्यही मन्त्र, शुक्राचार्य गुरुदेव भगवान् शङ्करको शिवलिङ्गबाट प्रकट भएका भगवान् शङ्करका पुत्र हुन्। उनी शुक्राचार्यले आज बलि जो असुरका अधिपति छन् उनलाई लिएर 100 अश्वमेध यज्ञ गर्न भनेर तयार हुन्छन्, किनभने 100 यज्ञ गर्दा इन्द्रको पद बलिलाई प्राप्त हुन्छ भनेर शुक्राचार्य गुरुदेवले यज्ञ गराउन भनेर लाग्नुहुन्छ। र त्यही बेला चाहिँ अदिति माताले फागुन महिनामा व्रत बस्नुहुन्छ, त्यो व्रतको प्रभावले अदिति माताको गर्भबाट भगवान् श्रीहरि वामन रूपमा यो धराधाममा आइपुग्नुहुन्छ। बोल्नुहोस् वामन भगवानको। वामन भनेको 52 औँलाको हुनुहुन्थ्यो, त्यही भएर वामन, कति सानो हुनुहुन्थ्यो। अब वामन भगवान् जब जन्म लिनुभयो तब यज्ञोपवित संस्कार यानि कि व्रतबन्ध गर्ने बेला भएछ, यज्ञोपवित संस्कार गराउन गुरु बृहस्पति आउनुभयो। गुरु बृहस्पतिले यज्ञोपवित गराएपछि भन्नुभएछ मलाई गुरु दक्षिणा दिनुहोस्,
हेर्नुहोस् यज्ञोपवीत संस्कार भनेको नि व्रतबन्ध गर्दा 16 वर्षभित्र गरिसक्नुपर्छ। यदि गरेको छैन भने पछि फेरि पापको प्रयाश्चित गरेर मात्र गर्नुपर्छ है, यो कुरा ध्यान गर्नुहोला। अनि यज्ञोपवीत संस्कार भागवतजीमा आएर गर्नलाई चाहिँ कुनै पनि हेराउनु पर्दैन, भागवत भएको ठाउँमा गराउँदा चाहिँ कसैको दोष छ र जुरेको छैन भने पनि भागवतमा आएर गराउँदा सकिन्छ। र यज्ञोपवीत गरिसकेपछि गुरुलाई गुरु दक्षिणा दिनु पर्यो, अनि गुरुलाई गएर सोध्नु भएछ गुरुदेव म के दक्षिणा दिउँ त भन्दा पहिली चाहिँ बटुक ब्राह्मण घर घरमा गएर मागेर ल्याउने चलन थियो र गुरुलाई दिने चलन थियो। अहिले चाहिँ कार्ड लिएर पठाउँछन् त भिक्षा दिन आउनु है भनेर, हो कि होइन? व्रतबन्धमा भिक्षा दिन आउनुहोस् भनेर कार्ड पठाउनु पर्छ। तर पहिली प्रचलन चाहिँ गएर घर घरमा मागेर ल्याएको जे जस्तो प्राप्त हुन्छ त्यो गुरुलाई टक्र्याउनु पर्छ र त्यो चलन थियो। आज वामन देव पनि त्यही चलन अनुसार भिक्षा माग्न भनेर जान लाग्दा बृहस्पतिले भन्नुभयो भए जति देवताको सम्पत्ति त बलिले लगिसक्यो, 49 यज्ञ गरिसक्यो, एउटा यज्ञ बाँकी छ, त्यो पूर्ण भयो भने इन्द्र पनि उही बन्छ, हाम्रो त विचल्ली हुने भयो, के गर्ने त भन्दा वामन देव आज 3 पग भूमि लिनलाई बलिको दरबारमा जाँदै हुनुहुन्छ। बलि पनि शुक्राचार्य गुरुलाई राखेर यज्ञ होम होमादि गर्दैछन्। यो प्रसङ्ग